ओके, सो सबभन्दा पहिला बाइनोमियल डिस्ट्रिब्युसन डबल ट्याप गर्नु होला नि। जुममा डबल ट्याप गरेर पिन भिडियो गर्नु होला। डबल ट्याप गरेर पनि डबल ट्याप गरेर पिन भिडियो गर्नु होला। अब म्युट गरेपछि कोही बोल्नुहुन्न, च्याटमा लेख्नुहुन्छ। एउटा बोर्ड यसरी रुल बनाऊ है। जब एउटा बोर्ड कम्प्लिट हुन्छ नि, अनि त्यसपछि मात्र ओरल क्वेसन सोध्नु होला बोलेर, नभए च्याटमा लेख्नु होला। हुन त च्याट मैले यहाँ लेख्ने सुरुमा चाहिँ च्याट हेर्न पनि भ्याउँदिनँ। त्यही भएर क्वेसन नोट गर्नु होला, सम्झिनु होला। र जब यो एक बोर्ड लेख्छु नि, त्यसपछि त्यो क्वेसन चाहिँ म सोध्छु बुझ्नुभयो भनेर त्यति बेला सोध्छु नि, त्यति बेला बोल्नु होला, ताकि अरूलाई पनि लेख्न डिस्टर्ब नहोस् र आफूले पनि कोर्स पनि अगाडि जान्छ है त। त्यो हिसाबले जाउँला। हेरौँस्। सो अब सुरु गरौँ ल। अब बाइनोमियल डिस्ट्रिब्युसन, यो बाइनोमियल डिस्ट्रिब्युसन हामीले सबभन्दा पहिला इन्फर्मल ल्याङ्ग्वेजमा जानौँ, लोकल ल्याङ्ग्वेजमा। बाइनोमियल डिस्ट्रिब्युसन के गर्छ? यसले प्रोबाबिलिटी क्यालकुलेसन गर्छ। यसले के गर्छ? हामीलाई रिजल्ट अथवा आउटकम्सको प्रोबाबिलिटी पहिलो है त, फर्स्टमा फर्मुला दिन्छ। अब क्वेसन आउँछ, क्वेसन हुन्छ, हेर्नुहोस् रिजल्ट के को, कस्तो किसिमको रिजल्टको है, कस्तो नेचरको। त अब तपाईँले नेचर कस्तो नेचरको एक्सपेरिमेन्टको रिजल्ट त एक्सपेरिमेन्टको हुन्छ। कस्तो नेचरको? ट्रायल अथवा एक्सपेरिमेन्ट, ट्रायल वा एक्सपेरिमेन्टको रिजल्टको प्रोबाबिलिटी क्यालकुलेट गर्छ। यो कुराहरू हामीलाई यो क्वेसन आउँछ। क्वेसन नम्बर 1 क्वेसन आउँछ, कस्तो नेचरको ट्रायल वा एक्सपेरिमेन्टको रिजल्टको बाइनोमियलले प्रोबाबिलिटी क्यालकुलेसन गर्छ है त। यो क्वेसन हाम्रो माइन्डमा आउँछ सबभन्दा पहिला। त्यसपछि प्रोबाबिलिटीको फर्मुला के हो? प्रोबाबिलिटीको फर्मुला के? ल के तेस्रो दिमागमा आउँछ, माइन्डमा आउँछ हामीलाई, प्रोबाबिलिटीको फर्मुला के त? कसरी क्यालकुलेट गर्ने? कसरी क्यालकुलेट गर्ने? यो एकदम लोकल ल्याङ्ग्वेजमा मैले लेखिदिएँ। ल, यो तीनवटा बाइनोमियलको काम के हो? मैले सुरुमै भन्थेँ, बाइनोमियलले तपाईँको प्रोबाबिलिटी क्यालकुलेट गर्ने फर्मुला दिन्छ र त्यो फर्मुलाबाट हामीले प्रोबाबिलिटी क्यालकुलेट गर्छौँ। डिफरेन्ट रिजल्टको, ऱ्यान्डम एक्सपेरिमेन्टको रिजल्टको, ट्रायलको रिजल्टको। कुनै पनि ट्रायल गर्छौँ र त्यसमा रिजल्ट आउँछ र ती रिजल्टको आउन सक्ने चान्सेसको क्यालकुलेसन गर्छ बाइनोमियल डिस्ट्रिब्युसनले भन्ने फर्स्ट लाइनमा भन्यौँ हामीले। दोस्रो लाइनमा के भनिदिउँ? क्वेसन त अब एराइज हुन्छ। क्वेसन एराइज हुन्छ, कस्तो नेचरको, कस्तो प्रकृतिको ट्रायल अथवा एक्सपेरिमेन्टको रिजल्टमा क्यालकुलेट बाइनोमियलले प्रोबाबिलिटी क्यालकुलेसन गर्न मद्दत गर्छ। कस्तो किसिममा? बाइनोमियलको फर्मुला के हो र कसरी क्यालकुलेट गर्ने? यो तीनवटा क्वेसन छ र यो तीनवटा क्वेसनको हामी अब आन्सर गर्दैछौँ। र यसको आन्सर गर्दै जाँदा यसको आन्सर कन्सेप्टबाट हामीले यो बाइनोमियल सम्बन्धी जति पनि क्वेसन छ सबै सल्भ गर्न सक्छौँ, यो तीनवटा क्वेसनको आन्सर खोज्दै जाँदा। ओके, सो एक पेज भयो। हेर्नुहोस् त,
यसमा के भने मैले नेचर अफ ट्रायल फर बाइनोमियल डिस्ट्रिब्युसन अथवा कन्डिसन लेख्दैछु। पहिलो कन्डिसन के, द नम्बर अफ ट्रायल्स डिनोटेड बाई स्मल एन इज फाइनाइट, अर्थात् एन तोकिएको हुनुपर्छ क्वेसनमा। अर्को, ती ट्रायल्सहरू एकअर्कासँग इन्डिपेन्डेन्ट हुन्छ। जस्तै फर इक्जाम्पल कस्तो भन्दाखेरि, अब मानौँ 3वटा कोइन टस गर्दैछौँ है। पहिलो कोइन टस गर्दा हेड आयो। अब दोस्रो कोइन टस गर्दा यो हेड आएको असर दोस्रो कोइनमा पर्छ त? पर्दैन नि। यो हेड आए पनि यहाँनिर असर पर्दैन, यहाँ फर्स्टको कोइनमा टेल आए पनि सेकेन्डको रिजल्टमा असर पर्दैन। त यहाँनिर के भयो, इच ट्रायल्स आर इन्डिपेन्डेन्ट। अब मानौँ पाँचजना पेसेन्टलाई कोभिड-19 पिसिआर टेस्ट गरिँदैछ। 5जना पेसेन्ट, पेसेन्ट नम्बर ए, पेसेन्ट नम्बर बी, पेसेन्ट नम्बर सी, पेसेन्ट नम्बर डी र बित्तिकै पेसेन्ट बी पनि पोजिटिभ अथवा नेगेटिभ आउँछ भन्ने छैन नि। यो पोजिटिभ आयो भने यो अर्को नेगेटिभ पनि आउन सक्छ। फर्स्ट पेसेन्ट नेगेटिभ आयो भने अर्को पोजिटिभ पनि हुनसक्छ। यसरी यदि यस्तो ट्रायल जुन ट्रायलमा एउटाको रिजल्टले अर्कोको रिजल्टलाई असरै गर्दैन, त्यस्तो केसमा हामी बाइनोमियल अप्लाई गर्छौँ। यो भयो। तेस्रो र सबभन्दा महत्त्वपूर्ण, मैले फेरि रिपिट गरेँ, मानौँ 3वटा कोइन टस गरिएको छ।
एउटा कोइन, दुईटा कोइन, तीनटा कोइन। यसको रिजल्टले यसलाई असर गर्दैन, यसको रिजल्टले यसकोलाई असर गर्दैन। र नम्बर अफ ट्रायल फाइनाइट भयो 3, एनको भ्यालु तोकिएको हुनुपर्छ। र अर्को कुरो इच ट्रायल्स आर इन्डिपेन्डेन्ट भयो। र तेस्रो महत्त्वपूर्ण कुरो छ यसमा नि प्रत्येक ट्रायलमा दुईटा मात्र रिजल्टलाई एज्युम गर्ने गरिन्छ यो बाइनोमियल डिस्ट्रिब्युसनमा है। एउटालाई सक्सेस भनिन्छ र बाँकी सबैलाई फेल्योर भनिन्छ है। ल हेरौँ, इच ट्रायल्स are assumed to produce only two results. Okay? One is known as success and the another is failure. One is success and the another is failure. भयो, one is success and the another is failure. So ल हेर्नुहोस्, अर्थात् यो म यसको एक्जाम्पल भन्न चाहन्छु। जस्तै कार्ड खेलिरहेको छु, तासमा कतिवटा कार्ड हुन्छ? 52 वटा कार्ड हुन्छ है। मैले दुईटा कार्ड सिलेक्सन गरेँ, एउटा कार्ड सिलेक्सन गरेँ, अर्को कार्ड सिलेक्सन गरेँ, दुईटा। तर नम्बर अफ ट्रायल कति भयो? 2, एनको भ्यालु 2 भयो। र एउटा कार्ड सिलेक्सन गऱ्यो, फेरि फिर्ता गऱ्यौँ, फेरि अर्को कार्ड सिलेक्सन गऱ्यौँ, यसले गर्दा दुईटै इन्डिपेन्डेन्ट भयो है। अब हामीले के को खोजी गरिरहेछौँ? यो कार्ड सिलेक्सन गरिरहेछौँ, त कुन रिजल्ट खोजी गरिरहेछौँ? हामीले मानौँ एक्का चाहियो मलाई, एक्का, जसको जुन रिजल्टको इन्क्वायरी छ त्यसलाई सधैँ सक्सेस लिनु होला। यो सब मैले अब इन्फर्मल ल्याङ्ग्वेजमा जानु है। जुन रिजल्टको सँग सम्बन्धित क्वेसनमा इन्क्वायरी छ, जसको बारेमा प्रोबाबिलिटी क्यालकुलेसन गर्नु छ, जस रिजल्टको बारेमा अथवा जुन रिजल्टको प्रोबाबिलिटी, जस रिजल्टको प्रोबाबिलिटी क्यालकुलेट गर्नु छ, त्यसलाई सक्सेस सपोज गर्ने, सक्सेस मान्ने, याद राख्नु, सक्सेस एज्युम गर्ने। ल यो कुरा ध्यान राख्नु होला। एउटालाई सक्सेस भनेको छ, अर्कोलाई थ्योरीमा के भन्यो? दुई किसिमको रिजल्ट मात्र एज्युम गर्ने गरिन्छ है। एउटालाई सक्सेस भनिन्छ भने अर्कोलाई फेल्योर भनिन्छ, बुझ्नुभयो? तर हामीले कुनलाई सक्सेस लिने? त्यसको इन्फर्मल ल्याङ्ग्वेजमा मैले भनिदिएँ, जुन क्वेसनमा जुन रिजल्टसँग सम्बन्धित इन्क्वायरी छ नि, हो त्यो रिजल्टलाई सक्सेस लिनु होला र बाँकी सबैलाई फेल्योर। जस्तै हामीले पेसेन्टको, कुनै हस्पिटलको पेसेन्टको पिसिआर टेस्ट गरिँदैछ। अब पिसिआरको इन्क्वायरी छ, कतिजना पिसिआर पोजिटिभ आए, त पिसिआर आयो भने त्यसलाई सक्सेस सपोज गर्नु होला। किनभने हाम्रो क्वेसन छ पिसिआरसँग सम्बन्धित इन्क्वायरी छ, खोजी के को छ? पिसिआर पोजिटिभको। त पिसिआर पोजिटिभ आयो भने सक्सेस, आएन भने फेल्योर भन्नु होला। त्यस्तो भनेपछि डिफेक्टिभको खोजी गरिरहेछौँ। जस्तै हामीसँग एउटा लटमा, एक लट हामीले प्रोडक्सन एक लट, अब म एकछिन माथिको मेटिरहेको छु। मानौँ हामीलाई एक लटमा 50 वटा युनिट छ, 50बाट मैले 5 वटा सिलेक्सन गरेँ युनिट। ती अब हेर्नुहोस्, 5 वटामा हामी खोजी के गरिरहेछौँ? डिफेक्टिभ खोजी गरिरहेछौँ। त युनिट सिलेक्सन गर्दा डिफेक्टिभ पनि हुनसक्छ,
नन डिफेक्टिभ पनि हुनसक्छ। तर क्वेसनमा इन्क्वायरी त डिफेक्टिभको इन्क्वायरी हो भने डिफेक्टिभको अकरेन्सलाई सक्सेस लिनु होला, नन डिफेक्टिभलाई फेल्योर लिनु होला। त क्वेसनमा के मेन्सन गरेको छ, कुन रिजल्ट, पोसिबल रिजल्टमध्ये कुन रिजल्ट छ, कुन रिजल्टको इन्क्वायरी छ, त्यसलाई सक्सेस लिनु होला, बाँकी सबैलाई फेल्योर। यदि एकाको हामीले प्रोबाबिलिटी सोधिएको छ क्वेसनमा, इन्क्वायरी एका सम्बन्धी छ भने, एका आयो भने सक्सेस, एका आएन, अरू जुनसुकै कार्ड आयो भने त्यसलाई फेल्योर सपोज गर्ने गर्छौँ भनेको छ बाइनोमियल डिस्ट्रिब्युसनले। यो भयो। र एउटा सबभन्दा महत्त्वपूर्ण के छ भन्दाखेरि, जति पनि ट्रायल गर्छौँ हरेक ट्रायलमा प्रोबाबिलिटी, सक्सेसको प्रोबाबिलिटी, जुन सक्सेस सपोज गरेको छु त्यसको प्रोबाबिलिटी चाहिँ सेम हुनुपर्छ। र सबभन्दा लास्टमा चौथो 1 2 3 भयो, प्रोबाबिलिटी अफ सक्सेस अफ इच ट्रायल इज सेम, अर्थात P, प्रोबाबिलिटी अफ सक्सेस P इज सेम for each trial, probability of success is same for each trial. प्रत्येक हामीले जति पनि ट्रायल गर्छौँ, जस्तै कोइन टस गर्दा हेड भनेको सक्सेस हो, त पहिलो कोइन टस गर्दा पनि हेड आउने प्रोबाबिलिटी 1/2 हुन्छ, अर्को कोइन टस गर्दा पनि हेड आउने प्रोबाबिलिटी 1/2 हुन्छ, तेस्रो कोइन टस गर्दा पनि हेड आउने प्रोबाबिलिटी 1/2 हुन्छ। त हरेक जतिसुकै टाइम्स हामीले ट्रायल गरिरहेछौँ, प्रत्येक केसमा यदि सक्सेस जुन डिफाइन गरेको छौँ त्यसको प्रोबाबिलिटी सेम नै आइरहेछ, त्यही नै आइरहेछ भने पीको भ्यालु त्यही हुन्छ। भनेपछि यसमा सबभन्दा महत्त्वपूर्ण पोइन्ट मैले दुईटा भने, एउटा तपाईँको नम्बर अफ ट्रायल तोकिएको हुन्छ, एउटा प्रत्येकको प्रोबाबिलिटी, प्रत्येक ट्रायलको मा हुने सक्सेसको प्रोबाबिलिटी कन्स्टेन्ट हुन्छ, र सक्सेस कसरी डिफाइन गर्ने, यो तीनवटा महत्त्वपूर्ण कुराहरू तपाईँलाई धेरै राम्ररी बुझ्नुपर्ने हुन्छ। यो तीनवटा पोइन्ट यदि तपाईँले सजिलो तरिकाले, राम्रो तरिकाले बुझिसक्नुभयो भने, इफेक्टिभ तरिकाले बुझ्नुभयो भने, PR equals to NCR equals into P को पावर R into Q को पावर N minus R। यसलाई भनिन्छ प्रोबाबिलिटी मास फङ्सन अफ बाइनोमियल डिस्ट्रिब्युसन। यसलाई के भन्छ, प्रोबाबिलिटी मास फङ्सन अफ बाइनोमियल डिस्ट्रिब्युसन। अब नोटेसन हेरौँ, वेयर यो फर्मुला हो। आर भनेको के हो, फर्स्टमा त आर छ, पी भनेको प्रोबाबिलिटी, त आर भनेको पोसिबल नम्बर अफ सक्सेसेस, नम्बर अफ ट्रायल्स, है त। अब नम्बर अफ ट्रायल त हामीलाई, अब आरको भ्यालु नि सधैँ 0बाट सुरु हुन्छ, 0 1 2 3 4, यो कहाँ गएर टुङ्गिन्छ त, इन्ड चाहिँ कहाँनिर हुन्छ, एनको भ्यालु जति छ नि, एनको भ्यालुसँग लास्टमा चाहिँ एनको भ्यालु नै हुन्छ, एनको भ्यालुमा गएर इन्ड हुन्छ। एन भयो, आर भयो, एन भयो। अब पी, सी भनेको कम्बिनेसन हो है, यो क्यालकुलेसन तपाईँले टेबल उसमा क्यालकुलेटर युज गरेर क्यालकुलेसन गर्न सक्नुहुन्छ। अब पी भनेको प्रोबाबिलिटी अफ सक्सेस हो, यसलाई के भन्छ, प्रोबाबिलिटी अफ सक्सेस अफ इच ट्रायल, प्रोबाबिलिटी अफ सक्सेस अफ इच ट्रायल हो। अनि क्यू भनेको प्रोबाबिलिटी अफ फेल्योर अफ इच ट्रायल, र क्यू भनेको 1 माइनस पी, क्यू भनेको 1 माइनस पी, है त, 1 माइनस पी सधैँ लेख्नु होला, क्यू भनेको सधैँ 1 माइनस पी। त लगभग सबै नोटेसन बुझ्यौँ। अब एक्जाम्पलमा आधारित केही नोटेसनहरू जानौँ। एउटा म एक्जाम्पल दिन्छु ल। जस्तै एउटा एक्जाम्पल यस्तो छ, हामीसँग 8वटा छ 8वटा कोइन छ है, 8वटा कोइन, कतिवटा कोइन टस गर्दैछौँ। क्वेसन यस्तो छ, मानौँ एक्जाम्पलको लागि म सबैको एउटा एक्जाम्पलबाट म सबैको नोटेसन पनि क्लियर गर्छु र
यो प्रोबाबिलिटी पनि यो पिआर के हो, यो के क्याल्कुलेसन गर्छ त्यो पनि म बताउँछु तपाईँलाई सिम्पल एउटा इक्जाम्पलबाट। यस्तो छ, इफ 8 कोइन्स आर टस्ड, इक्जाम्पल छ, इफ 8 कोइन्स आर टस्ड, 8 कोइन्स आर टस्ड। अब हामीलाई फाइन्ड क्वेसन सिधै छ, फाइन्ड द probability that number first मा probability of getting number first no head, number second 5 heads, number third at no 5 head, कतिवटा 8 वटा छ, 8 heads अथवा all heads, यस्तो क्वेसन छ। अब यो क्वेसनमा हेर्नुहोस्, ट्रायल नम्बर अफ ट्रायल कति तोकिएको छ त 8 वटा, भन्छ 8 वटा कोइन टस गरे भनेको ट्रायल काम भइरहेछ 8 वटा, त 8 वटा ट्रायल भयो भनेपछि एन को भ्यालु कति, एन नम्बर अफ ट्रायल कति भयो, फाइनाइट, तोकिएको छ, एन भनेको नम्बर अफ ट्रायल तोकिएको हुन्छ, मैले अघि लेखेको थिएँ 8। अब तपाईले सक्सेस र फेल्योरको बारेमा भन्नुस् त, सक्सेस कुन लिने, कोइन टस गर्दा, एउटा कोइन टस गर्दा 8 वटा नजानुस्, अब एउटा कोइनमा जानुस्, प्रत्येक एउटा कोइनमा है। अब हामीसँग 8 वटा कोइन छ, हेरौँ यहाँनिर, फर्स्ट कोइन, सेकेन्ड कोइन, थर्ड कोइन, 4, 5, 6, 7, 8, 8 वटा कोइन टस गरिरहेको छ भनेपछि ट्रायल भयो 8 वटा। अब प्रत्येक कोइनको रिजल्टको सम्भावित रिजल्ट तपाईलाई गेस गर्नुपर्दा कि त हेड आउँछ अर टेल आउँछ, यसको पनि त्यही, कि त हेड आउँछ कि त टेल आउँछ, कि त हेड आउँछ कि त टेल आउँछ, हरेक कोइनमा पोसिबल रिजल्टहरू कि आइदर हेड अर टेल। अब त्यसो भए सक्सेस कुनलाई लिने त, हेडलाई लिने कि टेललाई लिने, सक्सेस भने कुन लिने, किनभने बाइनोमियलमा हामीले पढेको छौँ रिजल्टलाई दुई तरिकाले मात्र एजुम गर्ने रे, जुन चाहियो एउटालाई सक्सेस अर्कोलाई फेल्योर। त्यसपछि हामीले इन्फर्मल टेक्निकबाट के भन्यो, कसलाई सक्सेस लिने, जुन क्वेसनमा मेन्सन गरिएको हुन्छ जुन रिजल्ट, त दुई किसिमको रिजल्ट यहाँ छ, प्रत्येक ट्रायलमा दुई किसिमको रिजल्ट भइरहेछ हरेकमा। सो तपाईले के गर्नुहुन्छ, जुन क्वेसनमा मेन्सन गरेको रिजल्ट छ त्यसलाई सक्सेस लिनुहुन्छ। त क्वेसनमा हेर्नुहोस् त, फाइन्ड द प्रोबाबिलिटी अफ गेटिङ नो हेड त हेड, 5 हेड त हेड, अल हेड त हेड, सङ्ख्या कति छ त नहेर्ने, कुन रिजल्टलाई फोकस गरेको छ, हेड कि टेल, दुईटा रिजल्ट सम्भावित छ जसमध्ये कुनलाई, हेड छ सबैमा। सो हेड भनेको सक्सेस, यहाँ के भन्नुहुन्छ, हेडलाई के लिनुहुन्छ, हेड भनेको सक्सेस सपोज गर्नुहुन्छ, एजुम गर्नु, त्यसबाट टेल आउने भनेको फेल्योर भइदियो, भयो। त अब सक्सेस हुने बित्तिकै सक्सेस लेख्ने ठाउँमा अब के लेखिदिन्छौँ हामी, हेड है। अब भन्नुहोस् त, त्यसो भए तपाईले यो आर भनेको अब के लेख्छौँ, यो त अघि माथिको सबै त नोट गरिसक्नु भएको छ, अब म मेटिरहेको छु यहाँ। आर भनेको के लेख्नुहुन्छ, आर भनेको अब यो केसको यो इक्जाम्पलको लागि पोसिबल नम्बर अफ सक्सेसेस होइन, पोसिबल नम्बर अफ हेड्स भन्नुहुन्छ, यहाँ हेड्स, पोसिबल नम्बर हेड भयो। अब हेर्नुहोस् त, आरको भ्यालु म्याक्सिमम कति छ, 0बाट सुरु हुन्छ, 0, 1, 2, 3 डट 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 कहाँसम्म लाने, एनसम्म, एन कति छ यहाँ, 8, त्यही भएर लास्ट भ्यालु 8सम्म मात्र जान्छ। हेर्नुहोस् नम्बर अफ ट्रायल कति भयो, नम्बर अफ ट्रायल भयो हाम्रो 8 यो इक्जाम्पलको लागि। अब फेरि हेर्नुहोस् पी को लागि, पी के हो, पी के हो त, प्रोबाबिलिटी अफ सक्सेस अफ इट्स ट्रायल हो,
है प्रोबाबिलिटी अफ सक्सेस अफ इच ट्रायल त कतिवटा ट्रायल छ 1 2 3 4 5 6 7 8 र हरेक ट्रायलमा अब सक्सेस भनेको के बुझ्ने हामी सक्सेस भनेको हेड त अब सक्सेस मेटेर त्यहाँ हेड भनिदिनुहोस् द प्रोबाबिलिटी अफ हेड अफ इच ट्रायल त हरेक ट्रायलमा प्रोबाबिलिटी अफ हेड कति त फर्स्ट ट्रायलमा प्रोबाबिलिटी अफ हेड फर्स्ट ट्रायलमा प्रोबाबिलिटी अफ हेड 1/2 सेकेन्ड ट्रायल गर्दा पनि क्वाइन गर्दा 1/2 नै हुन्छ थर्ड ट्रायलमा पनि हेड आउने प्रोबाबिलिटी 1/2 फोर्थमा पनि 1/2 पनि जतिसुकै ट्रायल हामीले गरौँ हेड आउने प्रोबाबिलिटी सेम हुन्छ 1/2 1/2 त्यही भनेको छ प्रोबाबिलिटी अफ हेड अफ इच ट्रायल प्रत्येक ट्रायलमा प्रोबाबिलिटी अफ हेड भनेको पी हो र पीको भ्यालु कति हरेकमा 1/2 सो पीको भ्यालु भयो तपाईँको 1/2 अब क्यू भनेको प्रोबाबिलिटी अफ फेलियर हो भनेपछि क्यूको भ्यालु कसरी क्यालकुलेसन गर्ने रे क्यू इक्वल्स टु 1 माइनस पी सो 1 माइनस पीको भ्यालु 1/2 सो 1/2 क्यू पनि आयो अब तपाईँको पिआरएनपी क्यू पनि आइसक्यो अब के गर्ने यसरी तिनवटा भ्यालु पीको भ्यालु क्यूको भ्यालु र एनको भ्यालु आइसकेपछि अब डाइरेक्ट फर्मुलामा तिनटै भ्यालु सब्स्टिट्युट गर्ने गर्छौँ त्यसपछिको स्टेप है सब्स्टिट्युट गर्छौँ ल सब्स्टिट्युट गर्नुहोस् त अब यहाँ सब्स्टिट्युट गर्नुहोस् केमा यो फर्मुलामा सब्स्टिट्युट गर्नुहोस् यसको सल्युसन के भयो पिआर इक्वल्स टु एनको भ्यालु 8 सो 8 सिआर इन्टु पीको भ्यालु 1/2 सो 1/2 को पावर आर इन्टु क्यूको भ्यालु पनि 1/2 अनि एन कति छ एनको भ्यालु 8 माइनस 8 ल भयो प्रोबाबिलिटी अब के गर्छौँ हामीले यो कम्प्लिट भइसकेपछि यसको यो इक्जाम्पलको सल्युसन गर्दैछौँ है यति भइसकेपछि तपाईँको फर्मुला युज गरिसक्यौँ ल अब तपाईँलाई के सोधेको छ क्वेसन म अब यसको आन्सर गर्न गइरहेको छु फर्स्टमा क्वेसन के सोध्यो नो हेड त यसपछि यो क्वेसन हो है नो हेड यहाँबाट सल्युसन सुरु गऱ्यौँ नो हेड भनेको छ भनेपछि फर्स्टमा प्रोबाबिलिटी नो हेड भनेको अब नो हेड भनेको आरको भ्यालु कति नम्बर अफ हेड 0 भनेको नो हेड हुन्छ नि नम्बर अफ पोसिबल नम्बर अफ हेड भनेपछि आर 0 त नो हेड भनेको P0 अब P0 क्यालकुलेसन गर्नलाई आरको P0 त आरको ठाउँमा 0 त जहाँ आर छ सबैमा 0 राख्नुहोस् त 8C0 1/2 को पावर 0 1/2 को पावर 8 माइनस 0 अब क्यालकुलेसन गर्न सक्नुहुन्छ यो त क्यालकुलेसन पार्ट भयो अब कम्प्युट गर्न सक्नुहुन्छ है ल यसै गरी तपाईँले 5 हेड है मैले अब क्वेसन मेटेँ 5 हेड र अल हेड त्यसपछि तपाईँलाई अर्को क्वेसन छ यो नम्बरको भयो सेकेन्ड नम्बरमा छ प्रोबाबिलिटी 5 हेड्स त्यो त क्लियर छ 5 हेड पोसिबल नम्बर अफ हेड भनेको 5 त यो कति भयो P5 5 हेड भनेको अब यहाँ आरको ठाउँमा त 5 आइसक्यो अब के लेख्ने 8C5 इन्टु 1/2 को पावर 5 इन्टु 1/2 को पावर 8 माइनस 5 यसको अब क्यालकुलेटर युज गरेर क्यालकुलेसन गर्नुहोस् र तेस्रोमा छ हाम्रो अल हेड्स अल भनेको कतिवटा क्वाइन टस गरिएको छ 8वटा अल हेड भनेको P8 सबै हेड 8वटै हेड त P8 किनभने टोटल त 8वटा त ट्रायल गरेको छौँ सबैको 8वटैको 8 म अहिले तपाईँलाई सिकाउँदैछु एकैछिन पहिला यो कन्सेप्ट बुझौँ त्यसपछि क्यालकुलेट पार्ट मैले छोडिरहेको छु अब क्यालकुलेटको पार्टमा आउने पहिला कन्सेप्टको पार्टमा अहिले यसलाई कम्प्लिट गरिदिउँ 8 कसरी लिने त्यहाँ 8C8 आरको ठाउँमा 8 इन्टु 1/2 को पावर 8 इन्टु 1/2 को पावर 8 माइनस 8 अब क्यालकुलेट गर्ने ल त मैले यो कन्सेप्ट पार्ट हामीले सकायौँ ल हेर्नुहोस् त यो बाइनोमियल डिस्ट्रिब्युसन फेरि म रिपिट गरिदिइरहेको छु बाइनोमियल डिस्ट्रिब्युसनको मिन एन इन्टु पी भेरिएन्स कसरी क्यालकुलेसन गर्न सकिन्छ एनपिक्यू
र स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर रुट एनपिक्यू गर्दा क्याल्कुलेसन गर्न सकिन्छ। यदि हाउ मेनीको क्वेसन छ, सङ्ख्या क्याल्कुलेसन गर्नु छ भने एक्सपेक्टेड फ्रिक्वेन्सी क्याल्कुलेसन गर्छौँ र एक्सपेक्टेड फ्रिक्वेन्सीमा प्रोबाबिलिटीलाई टोटल सङ्ख्याले मल्टिप्लाई गरिदिन्छौँ र एक्सपेक्टेड फ्रिक्वेन्सी आउँछ। र पर्सेन्टेज किटको क्याल्कुलेसन गर्नु छ, वाट पर्सेन्टेज सोधेको छ भने हामीले त्यही क्याल्कुलेटेड प्रोबाबिलिटीलाई 100ले मल्टिप्लाई गरिदिन्छौँ, रिक्वायर पर्सेन्टेज आउँछ। यसरी हामीले कम्प्युट गर्न सक्छौँ। ल सो n इक्वल टु 10 कोइन्स आर टस, सो n इक्वल टु 10। आर भनेको के हो त? आर के लेख्ने? आर इक्वल्स आर, वाट इज द आर? हियर आर इज पोसिबल नम्बर अफ सक्सेस, possible number of सक्सेस। तब सक्सेस भनेको कुन वर्ड लिने? हामीले हिजो सक्सेसको बारेमा पनि धेरै डिस्कसन गरेका थियौँ। यो सक्सेस भनेको कुन वर्ड लिने? त अब हेर्नुहोस्, सक्सेस भनेको यहाँ दुईटा रिजल्ट मध्ये कुनै एउटा रिजल्टलाई सक्सेस सपोज गर्नुपर्ने हुन्छ। अब कसरी थाहा पाउने कुन सक्सेस लिने, हेड कि टेल? त्यो त क्वेसनले गाइड गर्छ हामीलाई। हरेकमा चाहिँ यो देख्नु हेर्नुहुन्छ, हरेकमा यही डिसाइड गर्नुपर्ने हुन्छ, विषयवस्तुसँग जोडिएर आएको हुन्छ यो रिजल्ट। त यहाँ हेड टेलको कुरो छ, त हेडलाई सक्सेस लिनु। अब भन्नुहोस् त आरको भ्यालु त हामीलाई थाहा छ, 0बाट सुरु गर्छौँ। 0, 1, 2, 3, 4, यो कहाँ गएर इन्ड हुन्छ त्यो पनि तपाईँलाई थाहा छ। यो कहाँ गएर इन्ड हुन्छ त? लास्ट भ्यालु जुन एन छ नि, एनमा गएर इन्ड हुन्छ। ल भयो। अब अझै यो प्र्याक्टिकल क्वेसन गरिरहेछौँ, सो मोर अझै यसलाई सजिलो तरिकाले यसमा चाहिँ हामीले सल्युसन त गर्छौँ नि, र सल्युसनमा एक एक स्टेप के भइरहेछ त्यो रफमा हामीले त्यसको एक्सप्लेन पनि गर्दै गइरहेछौँ, बुझ्नु पनि कोसिस गरिरहेछौँ। यो आरको भ्यालु 0 भन्नुको अर्थ कस्तो? यहाँनिर के भइरहेछ? 10वटा कोइन टस गरिएको छ होइन, 10वटा कोइन टस गरिएको छ, 10 थरीको रिजल्ट आयो, 10वटा रिजल्ट आयो। रिजल्ट हाम्रो कि त हेड हुन्छ कि त टेल हुन्छ। यो आर इक्वल्स टु 0को मिनिङ दुई थरीको रिजल्ट हुन्छ हामीलाई थाहा छ। एउटा एक थरीको रिजल्ट हेड, अर्को थरीको टेल हुन्छ रिजल्ट। अब भन्नुहोस् त R0 भन्नुको अर्थ पोसिबल नम्बर अफ हेड इज 0 हुनु हो। त पोसिबल नम्बर अफ हेड 0, त्यसो भए 10चोटि 10वटा कोइन टस गरिएको छ भने 0 हेड, यसको अर्थ के हुन्छ? 10 टेल, सबै टेल नै आएको हुनुपर्छ। R0को मिनिङ के भयो? 0 हेड अल टेल, अन्त 0 हेड भयो। R1को मिनिङ के भयो? R1 हेडलाई काउन्ट गरिरहेछ आरले। हेर्नुहोस् त यो लाइन पढ्दा हेडलाई काउन्ट गरेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। त R1 भनेको 1 हेड, अनि बाँकी त्यसो भए 10वटा कोइन टस गरेको छौँ नि त हामीले, त्यसो भए एउटा हेड 9वटा बाँकी टेल हुन्छ भन्ने कुरो बुझ्यौँ हामीले। बुझ्यौँ यहाँ है, 1 हेड र 9 टेल भन्ने बुझ्यौँ। ल यसै गरी तपाईँले यहाँनिर अब R2को मिनिङ के हुन्छ? मैले सुरुमै भनिसकेँ, आरले त हेडलाई काउन्ट गर्छ, किनभने हेडलाई सक्सेस गरेका छौँ। R2 भनेको 2 हेड, R3 भनेको 3 हेड हुनु हो, R4 भनेको 4 हेड हुनु हो, यसै गरी R9 भनेको 9 हेड हुनु हो, र R10 भनेको 10वटा हेड हुनु। अब भन्नुहोस्, 10वटै R10 भन्नुको त 10वटै हेड, यसको मिनिङ टेल कति? 0 टेल। 9 हेड भन्नुको अर्थ टेल कति हुनुपर्छ? 1 टेल। यसै गरी तपाईँको यहाँ 4 हेड भन्नुको अर्थ कति भयो? 4 हेड भन्नुको अर्थ बाँकी 10मा 6 टेल भयो। 3 हेड भन्नुको अर्थ कति टेल हुनु हो त? 7 टेल हुनु हो। 2 हेड भन्नुको अर्थ 8 टेल हुनु हो। अब तपाईँलाई यसरी सोधिएको छ, फाइन्ड द प्रोबाबिलिटी अफ 1 हेड एन्ड 9 टेल। त प्रोबाबिलिटी अफ सक्सेस अफ इच ट्रायल होइन, प्रोबाबिलिटी अफ सक्सेस अफ इच ट्रायल भनेको अब प्रोबाबिलिटी अफ सक्सेस, ल हेर्नुहोस् त, पीआरको फर्मुला के छ? पीआर इक्वल्स टु एनसिआर
इन्टु p को पावर r इन्टु q को पावर n माइनस r। pr इक्वल्स टु ncr p को पावर r इन्टु q को पावर n माइनस r हुने हो। अब यसपछि ल हेरौँ, यो इक्वल्स टु और pr इक्वल्स टु n को भ्यालु कति छ 10 10cr इन्टु p कति छ 1/2। यसलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि 10cr लाई 10cr बेस सेम छ, बेस हेर्नुहोस् त दुईटैको बेस सेम छ भने पावर एड गर्न सक्नुहुन्छ 1/2 r प्लस 10 माइनस r गर्न सक्छौँ, r प्लस 10 माइनस r गर्न सक्छौँ है त। अब हेर्नुहोस् यो r र r क्यान्सल, r र r क्यान्सल, अनि अब यसपछि यो कति हुने भयो त 10cr, therefore pr इक्वल्स टु 10cr इन्टु 1/2 को पावर 10, 1/2 को पावर 10, त 2 को पावर 10 क्यालकुलेसन गर्नु पर्यो भने यसको हेर्नुहोस् 2 को पावर 10, 2 को पावर 10 मा 2 इन्टु 10 2 3 4 5 6 7 8 9 10 1024 1024 2 को पावर 10 है। हेर्नुहोस् के गरौँ 2 इन्टु 1 2 3 4 5 6 7 8 9 ल भयो 1024। यसरी छिट्टो क्यालकुलेसन गर्नु त्यहाँ ल। त यसलाई यो सधैँ हरेक क्वेसनमा यसरी सिम्प्लिफाई हुनुपर्छ अथवा हुन्छ भन्ने छैन। यहाँ बेस मिल्यो र हामीले यस्तो गरिदियौँ, बेस नमिलेको भए यही छोडिदिन्थ्यो, यही फर्मुला होस्, अलिक सजिलो हुन्छ, पोसिबल भएर यहाँसम्म गऱ्यौँ, बुझ्नुभयो? ठिक छ। त यो जुन मैले काम गरेँ नि यहाँ एन आर पी पीक्यूको भ्यालु अनि पिआर, अनि यसरी अब मैले यो बिचबाट यो भ्यालुहरू यो सिम्प्लिफाई गरेको भ्यालुहरू मेटिदिँदा पनि हुन्छ। अब यो त बुझिसक्नु भएको छ होइन? ल सेकेन्डको अब सेकेन्डमा के छ भन्दाखेरि 3 heads and 7 tail, 3 head and 7 tail, probability 3 heads and 7 tails। अब एउटा कुरा हेर्नुहोस् त दुईटैलाई जोड्दा टोटल ट्रायल 10 भयो नि। यसरी ट्रायल गरौँ कि 3वटा हेड र 7वटा ट्रेल आउनु छ, त्यसको प्रोबेबिलिटी कति? त यसको मिनिङ चाहिँ के हुन्छ? यसको मिनिङ आरले त हेडलाई मात्र काउन्ट गर्छ, त हेड कति भनेको छ 3, त P3 हो यसको मिनिङ, 3 हेड र 7 टेल भनेको। यहाँनिर डाउट हुनु हुँदैन, यहाँ तपाईँले सबैजनाले बुझ्नुभएको कुरा। अब P3 आइसकेपछि अब हेर्नुहोस् P3 को भ्यालु कति छ? P3 को आरको ठाउँमा 3 राख्नुहोस्, यहाँ कति भयो 10C3 इन्टु 1/1024 1/1024 है त। अब क्यालकुलेसन गर्नुहोस् 10C3 को भ्यालु कति? अब क्यालकुलेट गरेर मलाई भन्न सक्नुहुन्छ 10C3 भनेको 10 म यसबाट 120 होइन, म यसबाट क्यालकुलेसन गर्न सक्छु 10 इन्टु 9 इन्टु 8 डिभाइड 6 इक्वल्स टु 120। त 120 अपॉन 1024 इक्वल्स टु 0.1172
1172 0.1172 ल यो भयो 0.1172 भयो यो आन्सर भयो हाम्रो ल त यसरी क्याल्कुलेसन गर्ने दोस्रो भयो अब तेस्रोको हेर्नुहोस् क्वेसन नम्बर थर्डमा अब थर्डको हेर्नुहोस् त के छ क्वेसन थर्डमा एटलिस्ट वान हेड प्रोबाबिलिटी क्याल्कुलेसन गर्नु छ प्रोबाबिलिटी एटलिस्ट वान हेड ल अब यो एउटा इम्पोर्टेन्ट टर्म छ यहाँनिर हामीले हेऱ्यौँ एटलिस्ट यो एटलिस्टको मिनिङ के त यो एटलिस्टको मिनिङ के एटलिस्ट वानको मिनिङ के एटलिस्ट वान भनेको वान अर मोर यो यसको भनाइ यो भनेको प्रोबाबिलिटी यसको मिनिङ भयो वान अर मोर हेड म तपाईँलाई इम्पोर्टेन्ट किवर्ड एउटा एक्सप्लेन गरिदिँदैछु यहाँ रफमा यो एट यस त्यही त अघि जुन मैले एनालाइसिस गरेँ नि तपाईँले 10वटा कोइन टस गर्नु भएको छ भने अग्रिम थाहा छ हो कि नै त 10वटा कोइन टस गरेपछि 3 हेड मात्र भनेपछि पनि तपाईँले के बुझ्नुहुन्छ मानौ यो मेट दिएको छ यो छैन तपाईँसँग यो छैन यो आर इक्वल्स टु 3 भन्नुको अर्थ के बुझ्नुहुन्छ भन्नुहोस् त 10वटा कोइन टस गर्दै हुनुहुन्छ यो हरेक क्वेसनमा R3 भनेको नम्बर अफ हेड कति आइसक्यो तपाईँको 3 आयो त्यसो भए बाँकी के होला 7 अझै 10वटा कोइन टस गर्नुभएको छ नि तीनवटामा पो 3 आयो बाँकीमा तीनवटामा पो हेड आयो बाँकी के त त्यसो भए टेलै होला नि हो त त्यही भएर कुनै क्वेसनमा चाहिँ यति यो भनेको तपाईँले यतिको 3 हेड लेखिँदा पनि हामीले P3 नै क्याल्कुलेसन गर्छौँ प्रोबाबिलिटी 3 हेड एन्ड 7 टेल लेख्दा पनि यही क्याल्कुलेसन गर्छौँ किनभने यो लेखे पनि नलेखे पनि हामीले त्यतिकै बुझ्छौँ त्यही भएर 3 हेड मात्र लेख्दा पनि यो चाहिँ लेखे पनि नलेखे पनि थिएन टोटल त 10वटा कोइन हो ठिक सही बुझ्नुभयो जस्तै त हो होइन 12 भएको भए नि 12 भएको भने यही 12 हुन्थ्यो र यहाँ क्वेसन कस्तो हुन्थ्यो 3 हेड एन्ड हेर्नुहोस् अब हामीले यहाँनिर मैले के भन्दै थिएँ त एटलिस्ट वानको बारेमा यो वान अर मोर हेड भयो यहाँ अब वान अर मोर हेडको लागि वान अर मोर हेड बनाएको छ त यहाँ हेर्नुहोस् त वान अर मोर हेड भनेको यो पोइन्टमा हेर्नुहोस् यो वान अर मोर हेड वान अर मोर भनेको वान हेड मोर भनेको यो सबै भयो यो सबै 10सम्म वास्तवमा यहाँनिर क्याल्कुलेसन गर्नुपर्दा तपाईँको कुन भ्यालु आउँछ वान अर मोर भनेको एउटा P1 प्लस P2 प्लस P3 यो कहाँसम्म जोड्दै जानुपर्ने हुन्छ P10सम्म जानुपर्ने हुन्छ यो त हामीलाई धेरै डिफिकल्ट भइदियो हेर्नुहोस् त एउटा क्याल्कुलेसन गर्न यो यति टाइम लाग्यो एउटा हामीले क्याल्कुलेसन गर्नु P3 मात्र अनि यति भयो अब यस्तो P1 देखि P10 सम्म क्याल्कुलेसन गर्यो भने त 9वटा क्याल्कुलेसन गर्नु त धेरै टाइम लाग्छ यस्तो अवस्थामा अब तपाईँले यहाँनिर यो उसको प्रोबाबिलिटीको प्रोपर्टी तपाईँले हेर्न सक्नुहुन्छ प्रोबाबिलिटीको प्रोपर्टी के छ प्रोबाबिलिटीको प्रोपर्टी यो छ 0 देखि लिएर 10 सम्मको प्रोबाबिलिटी एड गर्दा 1 आउँछ टोटल प्रोबाबिलिटी 1 आउँछ अब तपाईँलाई त यहाँदेखि यहाँसम्मको प्रोबाबिलिटी चाहियो एटलिस्ट 1 भनेको 1 अर मोर हेडको प्रोबाबिलिटी चाहियो 1 अर मोर हेडको प्रोबाबिलिटी चाहिरहेछ 1 अर मोर हेडको प्रोबाबिलिटी चाहिरहेछ भनेपछि के गर्नुहुन्छ टोटलबाट यहाँदेखि टोटल भनेको त 1 बाट यो 0 घटाइदिनुहुन्छ नि
यो हट्छ अनि 1 अर मोर पाए 1 बाट 0 को प्रोबेबिलिटी घटाइदिनुहुन्छ सजिलो हो किनभने टोटलको थाहा छ हामीलाई त यतिको प्रोबेबिलिटी चाहियो यहाँदेखि यहाँसम्मको प्रोबेबिलिटी चाहियो त टोटलबाट 0 हटाइदिनुहोस् यो पुरै आयो हो त्यो टेक्निक चाहिँ लगाउँदा तपाईले यहाँ सजिलो भइदिन्छ हेर्नुहोस् सो अब 1 माइनस p0 1 माइनस p0 यति गर्नु सजिलो भयो हेर्नुहोस् त नभए अघि यो पुरै क्याल्कुलेसन गर्नु पर्थ्यो तर प्रोपर्टी लगाएँ टोटल प्रोबेबिलिटी 1 हुन्छ त्यो प्रोपर्टी लगाउँदा यो आयो 1 माइनस अब p0 क्याल्कुलेसन गर्नलाई हामीले pr कति लेखेको थियौँ अघि नै pr इक्वल्स टु 10 cr इन्टु 1 अपन 1024 ल अब pr को भ्यालु कति छ अब 0 राख्ने हो pr को ठाउँमा त कति भयो 10 c0 इन्टु 1 अपन 1024 ल अब त्यसपछि 1 अपन 10 c0 भनेको 1 यो 1 नै भयो 10 c0 भनेको त 1 1 अपन 1024 अब यसको क्याल्कुलेसन गर्नुहोस् यही नै आन्सर भयो हाम्रो प्रोबेबिलिटी यो क्याल्कुलेसन गर्नुहोस् के त भन्दाखेरि 1 अपन 1024 इक्वल्स टु यो भयो -1 अनि क्याल्कुलेसन गरेर 0.999 आयो आन्सर हाम्रो यसको आन्सर कति भयो 0.9999 भयो आन्सर हाम्रो यो आन्सर भयो सक्यो यसरी यति क्याल्कुलेसन गर्नुपर्ने त आई होप यो चाहिँ मैले एउटा इक्जाम्पल दिएँ अलिकति बिस्तारै मैले सबै थोक जति अब तपाईँलाई बाइनोमियलमा चाहिने क्याल्कुलेसनमा जति पनि टेक्निक चाहिने टेक्निक छ यसमा मैले सबै डिस्क्राइब गरिदिएँ त्यही भएर यो टाइम त लाग्यो तर यसको कन्सेप्टले तपाईँले अब यस्तो टाइपको प्रब्लम जुनसुकै अब सल्भ गर्न सक्नुहुन्छ तपाईँ जुनसुकै भन्दाखेरि कस्तो कुन कुन प्रब्लम भन्दाखेरि अब तपाईँले क्वेसन नम्बर 1 2 3 मा तपाईँको म हिन्ट्स नोट गर्नुहोला म हिन्ट्स एक एक लाइन एक एक मिनटको हिन्ट्स यो मेटिदिउँ मेटौँ पहिला यो रेकर्ड गऱ्यौँ अब हेर्नुहोस् यहाँनिर क्वेसन नम्बर यो छुट्टै किसिमको क्वेसन हो यो 7 को यस्तो क्वेसन अब एउटै छ अब अहिले र तपाईँको एक्सर्साइजहरूमा पनि एउटै दुइटै पाइन्छ तर टेक्निक छ यो थोरै सानो टेक्निक छ के छ यहाँ एन दिएको छ अरू केही छैन हेर्नुहोस् म्युट गर्नुहोला चक्रजी हेर्नुहोस् हियर एन दिएको छ 5 दिएको छ हेर्नुहोस् एन 5 दिएको छ म्युट गर्नु मैले नि म्युट गर्नु एन 5 दिएको छ र यहाँ आरको भ्यालु पनि थाहा छैन पी पनि थाहा छैन सो अब तपाईँले सिधै पिआर लेख्नुहोस् त पिआर इक्वल्स टु एन सिआर इन्टु पीको पावर आर इन्टु क्यूको पावर एन माइनस आर अब एनको भ्यालु अरू भ्यालु नभए पनि एन त छ नि एनको भ्यालु सब्स्टिट्युट गर्नुहोस् पिआर इक्वल्स टु एन भनेको 5 सिआर पीको भ्यालु पनि थाहा छैन हामीलाई थाहा छैन भने जस्ताको त्यस्तै लेखिदिउँ क्यू एनको भ्यालु थाहा छ भने एनको भ्यालु सब्स्टिट्युट अरू कुनै पनि भ्यालु छैन जे भ्यालु छ यहाँ आर छ है आर छ जे भ्यालु हामीसँग छ त्यो सब्स्टिट्युट चाहिँ गरिसक्यौँ ल यति आयो अब यति भइसकेपछि अब हेर्नुहोस् त त्यसपछि हामीसँग गिभेन छ एउटा क्वेसन गिभेन छ यहाँ गिभेन लेखिदिन्छु म गिभेन के दिएको छ यहाँ ध्यान दिएर हेर्नुहोस् त क्वेसनमा 2015 मा सोधेको थियो कहिले हो 2015 ट्युमा सोधिएको क्वेसन हो यो 6 टाइम्स पी एक्स इक्वल्स टु 3 छ क्वेसनमा गिभेन दिएको र पी एक्स इक्वल्स टु 2 अब हामीले के गर्छौँ 6 इन्टु यसलाई पिएक्सलाई पी3 पनि लेख्न सक्छौँ यो पहिला जान्नु होला एक्स नलेखे पनि केही फरक पर्दैन त्यसरी एक्स हटाएर पी2 पनि लेख्न सक्छौँ बुझ्नुभयो यहाँसम्म यो लेख्न मिल्छ अब हेर्नुहोस् त्यसपछि फेरि म यो कपी गर्छु यहाँ लेख्न सजिलो हुन्छ त्यही भएर मैले फेरि कपी गर्छु यहाँनिर 6 इन्टु
P3 इक्वल्स टु P2 लेखेँ, कपी गरेँ। अब हेर्नुहोस् 6 P3 भनेपछि यहाँ R को ठाउँमा 3 राख्नुहोस्, यहाँ पनि 3 राख्नुपर्ने हुन्छ। त्यो कति भयो 5C3 इन्टु R को ठाउँमा 3 राखिरहेको छु है, किनभने यहाँ 3 छ। P3 इक्वल्स टु 5C3 इन्टु P को पावर 3 Q को पावर 5 माइनस 3 Q को पावर 5 माइनस 3 इक्वल्स टु यो P3 को भ्यालु आयो यहाँदेखि यहाँसम्म। यो के को भ्यालु भयो त, यो P3 को भ्यालु यहाँदेखि लिएर यहाँसम्म भयो। अब त्यसपछि P2 को भ्यालु क्याल्कुलेसन गर्नुहोस्। त P2 को कसरी क्याल्कुलेसन गर्ने, त R को ठाउँमा 2 राख्नुहोस्। 5C2 इन्टु P को पावर 2 किनभने R को ठाउँमा 2 राखिरहेछौँ, सो 2 Q को पावर 5 माइनस 2। ल अब यसलाई यो यति आइसक्यो। अब यसलाई सिम्प्लिफाई गर्नुहोस्। अब सिम्प्लिफाई गर्दै जाँदा P को भ्यालु तपाईँले पाउनुहुन्छ। अब केही गर्नु छैन, यो भ्यालु सब्स्टिट्युट गऱ्यौँ, सक्यो। अब हेर्नुहोस्, अब यसलाई थोरै 2-3 लाइन सिम्प्लिफाई गर्नुहोस्। 6 5C3 को क्याल्कुलेटरमा साइन्टिफिक क्याल्कुलेटर युज गर्नुहोस्। ल भन्नुहोस् त 5C3 को भ्यालु कति हुन्छ। 5C3 भनेको 5 चौको 20 10 10 हुन्छ, इन्टु P क्युब छ यो, र यो Q को पावर 2 भयो, अनि 5C2 भनेको 5 चौको 20 10 10 यो P स्क्वायर इन्टु Q को पावर 3। यो 10 र 10 त क्यान्सिल। अब हेर्नुहोस् कुन कुन क्यान्सिल भयो। 6 यथावत, यहाँ कति छ, 2टा P स्क्वायर, यहाँ 3वटा P स्क्वायर छ। 2टा P स्क्वायर क्यान्सिल, एउटा P बाँकी। यहाँ 2टा Q स्क्वायर, एउटा 3वटा Q स्क्वायर, यहाँ एउटा Q बाँकी, त एउटा Q बाँकी। हेर्नुहोस् सिम्पल टर्म बाँकी रह्यो। हेर्नुहोस् अब भयो। अब P को भ्यालु क्याल्कुलेसन गर्न सजिलो आइसक्यो। हेर्नुहोस् 6P Q को भ्यालु हामीले थाहा छ नि, Q भनेको 1 माइनस P हुन्छ। के भनेको, Q भनेको 1 माइनस P भनेर लेखेको छौँ, सधैँ युज गर्छौँ यो। अब 6P यसलाई यता ल्याउँदा 7P इक्वल्स टु 1, सो P इक्वल्स टु 1/7। Binomial distribution छ here, solution हो। सोल्युसन सबभन्दा पहिला त हामीलाई मिन क्याल्कुलेसन गर्नुपर्ने, P क्याल्कुलेसन गर्नलाई मिन क्याल्कुलेसन गर्छौँ है त। यहाँ X दिएको छ र F दिएको छ, पहिला क्याल्कुलेसन अफ मिन यहाँ हेर्नुहोस् त, क्याल्कुलेसन टेबल, क्याल्कुलेसन अफ मिन, क्याल्कुलेसन अफ मिनमा के छ यहाँ हेर्नुहोस् त। X दिएको छ हामीसँग, F दिएको छ। हेर्नुहोस् कसरी, कुन टेक्निकले कसरी क्याल्कुलेसन गर्दैछौँ P को भ्यालु, किनभने यहाँ P अननोन छ, हामीलाई थाहा छैन। X को भ्यालु छ 0 1 2 3 4 5 6 र अब त्यसपछि फ्रिक्वेन्सी छ हाम्रो 5 18 28, हेर्नुहोस् त त्यही 28 12 7 6 4 यो दिएको छ। अब हामीले सिधै यसको तपाईले सिधै यसको मल्टिप्लाई गरौँ, F इन्टु X क्याल्कुलेसन गरौँ। क्याल्कुलेसन गर्नु त 0 18 56 36 28 30 र 24 समेसन FX क्याल्कुलेसन गर्नुहोस् र टोटल समेसन F क्याल्कुलेसन गर्नुहोस्। n, यसलाई n भन्छौँ सिधै, टोटल F लाई त हामीले n भन्छौँ। ल अब क्याल्कुलेसन गर्नुहोस् त। यहाँ क्याल्कुलेसन गर्दा कति हुन्छ हेर्नुहोस्, क्याल्कुलेसन गर्यो भने कति छ, 18 प्लस 18 प्लस
18 plus 56 plus 36 plus 28 plus 30 plus 24 equals to 192. fx क्यालकुलेट भयो 192. टोटल फ्रिक्वेन्सी एड गर्नुस्. टोटल फ्रिक्वेन्सी एड गर्दा 5 plus 18 80 भयो. 5 plus 18 plus 28 plus 12 plus 7 plus 10 80 भयो. ल 80. अब क्यालकुलेसन गरिसकेपछि अब तपाईले के गर्नुहुन्छ, यसको मिन क्यालकुलेसन गर्नुहुन्छ. यो टेबल कम्प्लिट भयो. यति के क्यालकुलेसन अफ मिन. सो मिन कति हुन्छ त? मिन x bar equals to mean is x bar equals to summation fx upon n. 192 upon 80. 192 upon 80 कति भयो त? 2.4. ल हेर्नुस्, मिनको आन्सर 2.4 आयो. यो एउटा आन्सर. मिन भनेको छ नि, सोधेको छ क्वेसनमा. फाइन्ड मिन आइसक्यो. ल यो कम्प्लिट, यहाँसम्म कम्प्लिट गर्नुभयो भने अगाडि बढ्छौँ हामी. यहाँसम्म भयो भने यहाँ बुझ्नुभयो. के गर्यो त हामीले? फेरि म रिपिट गर्छु. एनपी बाइनोमियलको मिन र यो थ्योरिटिकल के अरे अब्जर्भ मिन क्यालकुलेसन गरेको छौँ. एनको भ्यालु जुन अब्जर्भेसन छ, भेरिएबल छ, त्यसको लास्ट भ्यालु सबभन्दा म्याक्सिमम भ्यालु हुन्छ. अनि 6p = 24, p को भ्यालु 0.4 क्यालकुलेसन गऱ्यौँ. यसरी p क्यालकुलेसन गरिसकेपछि q को भ्यालु 1 - p 1 - 0.6 and 6 अनि यसरी प्रोबेबिलिटी क्यालकुलेसन गर्नुस्. यो p को भ्यालु क्वाइन अनबायस्ड यदि दिएको छ भने डाइरेक्ट लेख्न सक्छौँ. मैले भनिसके अघि नै 0.5. त 0.5 यदि डाइरेक्ट p को भ्यालु दिएको छ भने योभन्दा बिफोर जति पनि क्यालकुलेसन गरेको छौँ आवश्यक पर्दैन यदि p को भ्यालु डाइरेक्ट दिएको छ भने. यहीँबाट सुरु गरिदिन्छौँ. यसरी p दिएको छ, त्यसपछिको स्टेप सुरु. अब यो प्रोबेबिलिटी आइसकेपछि अब हामीले अस्ति जुन क्यालकुलेट गरेको छौँ फिटिङ मेथड, सेम त्यही तरिकाले क्यालकुलेसन गर्न सक्छौँ. अब सबभन्दा पहिला के गर्ने, प्रत्येक प्रोबेबिलिटी कतिवटा छ? 6 वटा भ्यालु छ नि. p0 देखि 6 सम्म क्यालकुलेसन गरौँ. अब p0 देखि 6 सम्म. सो सबभन्दा पहिला p0 क्यालकुलेसन गरौँ. p0 को भ्यालु कति? यानि 6c0 0.4 को पावर 0, 0.4 को पावर 0 इन्टु 0.6 को पावर 6 - 0. अब क्यालकुलेसन गर्नुस्. यो 1 भयो, यो 1 अनि 0.6 को पावर 6 क्यालकुलेसन गर्नु छ. यो पनि 1, यो पनि 1, 0.6 को पावर 6 कति हुन्छ क्यालकुलेसन गर्दा? त यहाँ हेर्नुस्, 0.6 को पावर 6 इन्टु 1 2 3 4 5 0.0. यसको आन्सर भयो तपाईको 0.046 466 1 2 46 1 2 3 7 गरिदिउँ नि त. 7 5 6 छ भने त्यसलाई राउन्ड अफ गरिदिउँ. 5 6. अब p1 क्यालकुलेसन गरौँ. p1 भनेको p1 क्यालकुलेसन गर्दा p1 को भ्यालु फेरि यहाँ 6c1 इन्टु 0.4 को पावर 1 इन्टु 0.6 को पावर 6 - 1 भनेपछि यो कति भयो? यो तपाईको, अब यो क्यालकुलेसन गरौँ. 6c1 भनेको 6 होला. यो यसको भ्यालु 6 होला. इन्टु 0.4 इन्टु 0.6 को पावर 5. अब यसको क्यालकुलेसन गरौँ. म त यो सिम्पल क्यालकुलेटरले हिसाब गरिदिन्छु. हेर्नुस्, 0.6 को पावर इन्टु 4 1 2 3 4 इन्टु 0.4 इन्टु 6 इक्वल्स टु 0.1866 छ. 0.1866 तपाईभन्दा अगाडि गरिदिन्छु यो सिम्पल क्यालकुलेटरले. अब p1 p2 भनेको 6c2 इन्टु 0.4 को पावर 2 इन्टु 0.6 को पावर 6 - 2 कति भयो त? 6c2 भनेको 6 5 30 15. 6c2 को भ्यालु 15, 6 5 30 15 अनि 0.4 को भ्यालु 0.16 इन्टु
0.6 को पावर 4 ल अब यसको क्याल्कुलेसन गर्दा 0.6 इन्टु 1 2 3 इन्टु 0.16 इन्टु 15 इक्वल्स टु कति हुने भयो त 0.31 तपाईँ साइन्टिफिक क्याल्कुलेटरमा कम्प्युट गर्नु होला है आफैले क्याल्कुलेसन गर्नु यति भयो त्यसै गरी P2 भयो त्यसै गरी P3 क्याल्कुलेसन गर्नुहोस् P3 6C3 0.4 को पावर 3 0.6 को पावर 6 माइनस 3 अनि 6C3 कति हुन्छ त 6C3 को यो क्याल्कुलेटरमा क्याल्कुलेसन गर्छु 6 इन्टु 5 इन्टु 4 अनि डिभाइड 6 इक्वल्स टु 20 6 पंचे 30 ल 6 पंचे 30 20 भयो 20 अनि त्यसपछि 0.4 को पावर 0.4 को पावर 3 0.064 इन्टु अनि 0.6 को पावर 3 अब कति क्याल्कुलेसन भयो 0.6 को पावर 3 इन्टु 0.064 इन्टु 20 0.2765 ल यति भयो त्यसै गरी सेम प्याटर्नबाट अझै क्याल्कुलेसन गर्नुस् यो चेक गर्नु होला है P4 6C4 0.4 को पावर 4 इन्टु 0.6 को पावर 4 माइनस 6 माइनस 4 ल 6C4 भनेको 62 15 हुन्छ 15 इन्टु 0.4 को पावर 4 0.4 को पावर 1 2 3 4 मल्टिपल 6 को पावर 2 भनेको 0.36 इन्टु 15 इसको 0. डाइरेक्ट इसको 0. इसको भ्यालु आउँछ 0.1382 यो भयो 6C4 भनेको 15 0.4 को पावर 4 0.36 अब त्यसै हजुर यो 2019 को अगस्त को क्वेशन सबभन्दा सेकेन्ड लास्ट जुन मैले पठाएको छु नि थर्ड लास्ट क्वेशन हेर्नुला तलबाट तेस्रो थर्ड लास्ट क्वेशन छ ओल्ड क्वेशन को भएन अब 6C5 इन्टु 0.4 को पावर 5 इन्टु 0.6 को पावर 6 माइनस 5 यो भयो 6C5 भनेको 6 इन्टु 0.4 को पावर 5 इन्टु 0.6 इक्वल्स टु ल अब क्याल्कुलेसन गर्छौँ हामी 0.4 को पावर 1 2 3 4 इन्टु 0.6 इन्टु 6 इक्वल्स टु यसको भ्यालु हुन्छ कति हुन्छ 0.0369 एप्रोक्सिमेटली ल त यो कति 5 सम्म एउटा अझै बाँकी छ हैन एउटा अझै बाँकी छ P6 6C6 इन्टु 0.4 को पावर 6 इन्टु 0.6 को पावर 6 माइनस 6 भनेपछि 66 भयो 1 0.4 को पावर 6 यो पनि 1 त 0.4 को पावर 0.4 को पावर 6 इन्टु 1 2 3 4 5 कति भयो त 0.000041 ल यतिसम्म भयो कम्प्युट भयो चेक गर्नुभयो ठिक छ मैले क्याल्कुलेट गरेको कि कुनै फरक छ भन्ने भन्नु होला है कुनै फरक छ ठिक छ भयो ल अब यसपछि अब यसको क्याल्कुलेसन अब टेबल गर्नु होला फिटिङको टेबल अब फिटिङको टेबलमा
बुझ्नुभयो? एक्सपेक्टेड आरको भ्यालु यसरी सबैलाई एनले सबैको प्रोबाबिलिटी एउटा कलममा आर लेख्नु होला, त्यसपछि प्रोबाबिलिटी लेख्नु होला पिआर, त्यसपछि एक्सपेक्टेड फ्रिक्वेन्सी क्याल्कुलेसन गर्नलाई 80 इन्टु पिआर र प्रत्येक प्रोबाबिलिटीलाई 80ले मल्टिप्लाई गरेर एप्रोक्सिमेट राउन्ड अफ फिगर लेख्नु होला, किनभने यो एक्सपेक्टेड फ्रिक्वेन्सी हो र टोटल फ्रिक्वेन्सी चाहिँ